दर्शकबिन नमस्कार, म बोल्दैछु विकास विक्रम केसी। सदा चाहिँ आज पनि तपाईको माझमा एउटा नवीनतम भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोबाट तपाईको दैनिकी कार्यहरूमा सकारात्मक ऊर्जा थपिनका निमित्त सहजीकरण हुनेछ। यदि यो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नका लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकैमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। आउनुस् दर्शकबिन, आज हामी यो बाँके र बर्दियाको सिमाना मानखोला छुट्याउने क्षेत्रलाई हामीले सरसफाई गर्दैछौँ। यो क्षेत्र फोहोर रहेको छ, यसलाई हामीले सरसफाई गर्नेछौँ। धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी यो बाँके र बर्दियाको सिमाना छुट्याउने मानखोलामा कोरोना भाइरसले सबहरू जलाउँदै गर्दा यहाँ धेरै नै फोहोर भएको छ। त्यसलाई व्यवस्थापन गर्नका निमित्त हामीले सरसफाई अभियान जारी गरेका छौँ। हाम्रो बैजनाथ 6 का वडा अध्यक्ष भद्रबहादुर बस्नेतको नेतृत्वमा सुरक्षाकर्मी साथी लगायत हामी सम्पूर्ण अनेरा शिविर युवा सङ्घ र स्थानीय बासिन्दाको यो हामीले चाहिँ सरसफाई अभियान सञ्चालन गरेका छौँ। यहाँ निकै नै फोहोर छ, तपाईँले देख्न सक्नुहुन्छ। यता माथि हामी क्रमश निरन्तर रूपमा यसलाई सरसफाई गर्नेछौँ। जेसिबीले यसको व्यवस्थापन गर्नेछ। यहाँ तपाईँको कमिटीको ठ्याक्क भन्दैन। सरसफाई अभियान निकै नै फोहोर छ। हाम्रो वीरेन्द्र भण्डारीज्यू केन्द्रीय सदस्य, युवा सङ्घ नेपाल बाँके जिल्ला कमिटी सदस्य पृथ्वी रावतज्यू हुनुहुन्छ। हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। हाम्रो आदरणीय दाई दिल विश्वकर्मा दाई पनि आइसक्नु भएको छ। हाम्रो दिल दाई आउनु भएको छ। यो कोरोना भाइरसले जलाएका शवहरू जसमा निकै नै फोहोर भएको छ, यो हामीले देख्न सक्छौँ दृश्य। हामी सुरक्षाकर्मी साथी लगायत हामी सरसफाई अभियानमा छौँ। यसलाई आज हामीले क्लिन गर्नेछौँ। यो रहेको सम्पूर्ण फोहोरलाई हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। हाम्रो यो रहेको फोहोरलाई व्यवस्थापन गर्नका निमित्त जेसिबी पनि आइसकेको छ। हाम्रो आदरणीय दाई, आदरणीय व्यक्तित्व दिल विश्वकर्मा दाई हुनुहुन्छ। यो जेसिबीले यहाँ यो सब जलाएको ठाउँलाई सोरेर एक ठाउँमा खाल्डो बनाएर पुर्नेछ। यो निकै नै फोहोर छ। यहाँ हाम्रो मदन सर हुनुहुन्छ, ट्राफिक इन्चार्ज सम्झना चौकीको, साथै ट्राफिक पोस्ट सम्झनाको। यहाँ फोहोर देख्न सक्नुहुन्छ। यो सम्पूर्ण फोहोरलाई हामीले व्यवस्थापन गर्नेछौँ, टिप्नेछौँ र यसलाई खाल्डोमा अथवा जलाउनेछौँ। यतानिर यो मानखोला बाँके र बर्दियाको सिमाना छुट्याउने मानखोलाको यो मसान घाटमा हामी छौँ। यहाँ निकै नै फोहोर छ, तपाईँ देख्न सक्नुहुन्छ। यो यहाँभित्र यो सब फोहोरलाई हामीले टिप्नेछौँ एक एक गरेर। यसलाई खाल्डोमा गाड्नेछौँ अथवा जलाउनेछौँ। यसका निमित्त हाम्रो आदरणीय सम्पूर्ण व्यक्तित्वहरू सुरक्षा दूरी कायम गरेर
सुरक्षाकर्मी साथीहरू लगायत बैजनाथ छका वडा अध्यक्षको संयोजकमा सम्पूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यसको व्यवस्थापन गर्नेछौँ। धेरैजनाले यहाँ फोहोर भयो मसानघाटमा भनेर स्टाटस राख्नुभएको थियो। त्यो कुरालाई मध्यनजर गर्दै हामीले यो सरसफाइ गर्न गइरहेका छौँ र यो शवहरू जलाएको ठाउँ मसानघाट छ। यसलाई यो सम्पूर्ण फोहोरलाई जेसीबीले एक ठाउँमा थुपारेर खाल्डो खनेर व्यवस्थापन गर्नेछ। यो जेसीबी पनि आइसकेको छ। हेर्नुहोस् यो सब जलाएको ठाउँ मसानघाट निकै नै फोहोर छ यहाँ। यसलाई व्यवस्थापन गर्नका निमित्त यसलाई यो सम्पूर्ण फोहोरलाई सोरेर एक ठाउँमा सोरेर खाल्डो खनेर त्यसलाई पुर्नेछौँ। यो कोरोना भाइरसले कोभिड-19ले कोभिडको विरुद्धमा लड्दै आफ्नो ज्यानको निकै नै फोहोर छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले आदरणीय दर्शकबिनहरू। त्यसलाई हामीले व्यवस्थापन गर्नका निमित्त हामी एउटा टिम यहाँ खटिएका छौँ। यो सम्पूर्ण फोहोरलाई व्यवस्थापन गर्नेछौँ। यो तपाईँ देख्न सक्नुहुन्छ निकै फोहोर छ। यो मानखोलाको मसानघाट बाँकी र बर्दियाको सिमाना छुट्याउने यो मानखोलाको किनारमा हामी छौँ र यो मसानघाट हो। यहाँ कोरोना भाइरसले गर्दा यहाँ दिनमा 4-5 वटा शवहरू जल्छन्, जसले आर्मीले जलाउँछ र सोही क्रममा आर्मी आगो लगाएर दागबत्ती दिएर गइहाल्छ। यसका निमित्त यो रहेको फोहोरलाई व्यवस्थापन गर्नका निमित्त हाम्रो अनिराज सिब्युको टिम, युवा सङ्घ बाँकी जिल्ला, अनिराज सिब्यु बाँकी जिल्ला र लगायत बैजनाथको पार्टीमा आबद्ध व्यक्तित्वहरूको उपस्थितिमा हामीले यसलाई व्यवस्थापन गर्न गइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, यसरी नै कोभिड विरुद्ध हामीले लड्ने प्रतिज्ञा गरिसकेका छौँ। सबैले आफ्नो ठाउँबाट घरमै बसेर कोभिड नोभिड भने जस्तै होइन, सबैले मास्कको प्रयोग गरेर सेनिटाइजरको प्रयोग गरेर तपाईँहरूले कोरोना विरुद्ध लड्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, यो निकै नै फोहोर छ। यसलाई हामीले सरसफाइ गर्नेछौँ। यसका निमित्त जेसीबी पनि आइसकेको छ। हाम्रो अग्रज व्यक्तित्वहरू माथि सरसफाइ गर्दै हुनुहुन्छ। यो ठाउँलाई हामीले आज क्लिन गर्नेछौँ। हाम्रो यो अनिराज सिब्यु बाँकी जिल्ला युवा सङ्घका व्यक्तित्वहरू, अनिराज सिब्युका विद्यार्थी नेताहरू लगायत वडा नम्बर 6 का आदरणीय वडा नम्बर 6 का अध्यक्ष, वडा नम्बर 6 का अध्यक्ष भद्रबहादुर बस्नेतज्यू, दिल विश्वकर्मा, दीपक जियम, प्रेम सुवेदी, अनिराज सिब्युका केन्द्रीय सदस्य वीरेन्द्र भण्डारी, राष्ट्रिय युवा सङ्घ बाँकी जिल्ला सदस्य पृथ्वी रावत अनि हाम्रो सुरक्षाकर्मी साथीहरूको सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिमा हामीले सरसफाइ गर्न गइरहेका छौँ। हामी कोरोना विरुद्ध बाँकी बैजनाथ गाउँपालिका लडिरहेको छ। यो कुराको सन्देह तपाईँहरूको माझमा दिन चाहन्छौँ, दिइरहेका छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, तपाईँ पनि आफ्नो ठाउँबाट आफ्नै जति सक्नुहुन्छ आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। जेसीबीले सब जलाएको ठाउँलाई क्लिन गर्दैछ। निकै नै फोहोर छ यस ठाउँलाई।
सम्पूर्ण रहेको फोहोरलाई यी बोतलहरू पानी मलामी आएका सम्पूर्ण व्यक्तित्वहरूले पानी युज गरेर हैन छताछुल्ल बनाएका यी बोतलहरू एक ठाउँमा टिपेर हामीले यहाँ जलाएका छौँ हाम्रो साथीहरू यहाँ कटिराख्नु भएको छ। हाम्रो प्रेम सुवेदी दाई आदरणीय व्यक्तित्व सबहरू जलाएको ठाउँ हामीले क्लिन गर्दैछौँ, सरसफाइ गर्दैछौँ। बाँके र बर्दियाको सिमाना यो मानखोलाले छुट्याउँछ र यहाँ यो क्षेत्रलाई सब जलाउने अथवा मसानघाट भनिन्छ। यो क्षेत्र हामीले आज सरसफाइ गरिसकेका छौँ, अहिले क्लिन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ जेसीबीले उतातिर काम गर्दैछ त्यहाँ, र यहाँ हाम्रो सम्पूर्ण टिम सुरक्षाकर्मी साथी लगायत युवा सङ्घका व्यक्तित्वहरू बैजनाथ 6 का अध्यक्ष भद्रबहादुर बस्नेतज्यूको संयोजकत्वमा हामीले यस क्षेत्रलाई सरसफाइ गरेका छौँ र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँको उत्तरदायित्व निकै नै महत्त्वपूर्ण छ। तपाईँको यो सानो सहयोगले सरसफाइ हुनमा यस क्षेत्र हाम्रो सुरक्षाकर्मी साथी लगायत सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिमा हामीले यस मसानघाट क्षेत्रलाई सरसफाइ गरेका छौँ। बाँके र बर्दियाको सिमाना छुट्याउने यो त्यहाँ जेसीबीले आफ्नो काम गरिसकेको काम गर्दैछ। त्यहाँ सबहरू जलाएको ठाउँलाई रहेका ती सबहरू जलाएको फोहोर क्षेत्रलाई सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँलाई अघि नै जानकारी गराइसकेका थियौँ। यो क्षेत्र निकै नै फोहोर थियो हैन। यसलाई जेसीबीले यो फोहोरलाई सबहरू जलाएको यो ठाउँलाई जेसीबीले हैन त्यसलाई सरसफाइ गरेर यस्तो देखिएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँदेखि सब जलाउँदै क्रमश यो माथितिर लैजाँदै पुलसम्म यो कोभिडले गर्दा मृत्यु भएका सम्पूर्ण लासहरूलाई यहीँ जलाएको थियो, यहीँ जलाएका थिए। यो यहाँ दैनिकी 4-5 वटा लासहरू जल्छन् भन्ने जानकारी यहाँका स्थानीय बासिन्दाहरूले यहाँ जानकारी दिनुभएको छ र यसलाई सरसफाइ निकै नै यो फोहोर थियो, यसलाई हामीले हैन जेसीबीको माध्यमबाट यसलाई सरसफाइ गरेका छौँ। अहिले यो ठाउँ क्लिन भएको छ। साना साना वस्तुहरू उठाउन सकिएन। यहाँ यो साना साना छन् मास्कहरू। यसलाई हामीले फेरि पनि व्यवस्थापन गर्नेछौँ, सरसफाइ गर्नेछौँ। अहिले तपाईँले अघि यो फोहोर रहेको ठाउँलाई देख्न सक्नुहुन्छ। हामी अन्तिम भिडियोमा छौँ। अहिले देख्न सक्नुहुन्छ यो ठाउँ लगभग क्लिन भइसकेको छ हैन, सफाइ भइसकेको छ। हामी कोभिड विरुद्धको लडाइँमा छौँ। यति बेला देश कोरोना भाइरसले आक्रान्त हुँदै गर्दा हैन यसबाट हुन गएको सम्पूर्ण भौतिक, आर्थिक
सम्पूर्ण क्षतिले मानिस तनावग्रस्त अवस्थामा घरमै बस्दै गर्दा सबै कोभिडसँग लड्नु होला। यो कोभिड नो भिड भने जस्तै हैन, तपाईहरुले भिड नगरेर घरमै बसेर मास्क सेनिटाइजरको प्रयोग गरेर सुरक्षित रहनु होला। यो आग्रह र अनुरोध गर्दै हामी यो मसान घाटलाई सरसफाई गर्ने अभियानमा निरन्तर रूपमा छौं। यहाँ बैजनाथ 6 का वडा अध्यक्ष भद्रबहादुर बस्नेतको संयोजकत्वमा यो सरसफाई अभियान सञ्चालन भइरहेको छ। यसरी हामीले सरसफाई गर्दैछौँ। अघि यहाँ निकै नै फोहोर थियो, अहिले यो फोहोर देख्न सक्नुहुन्न किनकि यसलाई जेसीबीले खाल्डो बनाएर यसरी पुर्ने काम भइरहेको छ। अहिले यो सुन्दर देख्न सक्छौँ यस ठाउँलाई। यो सब जलाउने क्रमले यहाँ नजिकै रहेको बस्तीमा पनि असर पर्न गएको भन्ने कुरा यहाँका बासिन्दाहरूले जानकारी दिनुभएको छ। अब सब यो क्षेत्रमा नजलाएर यतातिर जलाउने भन्ने बहस छलफल भइरहेको थियो। अब सायद कोभिडबाट हैन लासहरू यता जलाइनेछ। यदि मानिस प्रवृत्तिगत हिसाबले सकारात्मक छ, सम्पन्न छ र सर्वजन हितायको पक्षमा छ भने उसँग भएको थोरैभन्दा थोरै ज्ञान र सिपले पनि अधिकतम रूपले सदुपयोग गरी धेरैभन्दा धेरै मानिसको भलो गर्न सक्छ। यदि मानिस प्रवृत्तिगत हिसाबले गरिब छ, नकारात्मक छ, मै खाउँ मै लाउँ भन्ने दर्शनबाट निर्देशित छ भने उसँग भएको असीमित ज्ञान र सिप भए तापनि उक्त असीमित सिप र ज्ञान आफ्नो भलो गर्न मात्र उसले त्यो सिप प्रयोग गर्दछ। त्यसैले हामीले थोरै भएको ज्ञान र सिपलाई हामीले त्यो सरसफाई अभियान गर्नुपर्छ। यहाँ निकै नै फोहोर छ भन्ने दृष्टान्तलाई मध्यनजर गर्दै हामीले यस क्षेत्रलाई सरसफाई गर्नका निमित्त हाम्रो बैजनाथको नेकपा एमाले अनि राष्ट्रिय युवा सङ्घको टिम यहाँ आएर यस क्षेत्रलाई सरसफाई गर्दैछ। अवश्य पनि आजको यो सरसफाई अभियानमा खट्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। तपाईँको यो साथ सहयोग हमेसा रहिरहोस् समाज रूपान्तरण गर्नमा। उतादेखि सरसफाई गर्दै आइरहेको छ। यहाँ अलि फोहोर छ, त्यसलाई हामीले क्लिन गर्नेछौँ, सरसफाई गर्नेछौँ। यो अनुरोध आग्रह राख्दै म तपाईँलाई एकपटक यो अघि फोहोर रहेको क्षेत्रलाई एकपटक देखाउँछु अहिले कस्तो भएको छ। अघि फोहोर थियो, एकपटक यो क्षेत्रलाई म देखाउँछु। अघि हामी सुरुवात यहीँदेखि गरेका थियौँ, यहाँ निकै नै फोहोर थियो, अहिले यो क्लिन भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले। यसरी हामीले यहाँबाट सरसफाई अभियान यसरी जारी राख्दै हामीले यो क्षेत्रबाट यसरी फोहोर उठाउँदै यहाँ आएका थियौँ। यो फोहोरलाई हामीले यो क्षेत्रमा फालेका छौँ किनकि अहिले जेसीबीले यहाँ पुर्ने छ। यो फोहोर अघि निकै नै फोहोर थियो यो ठाउँ, अहिले देख्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू यो यो माथि क्षेत्र हेर्नुहोस्, अघि निकै फोहोर दियो। तपाईँले पनि मूल्याङ्कन गर्नुभएको होला, तपाईँले पनि हेरिराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु। अहिले हामीलाई यसले क्लिन गरेका छौँ, अहिले सफा छ। यसरी नै देश सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ भन्ने मनसाय चाहिँ हाम्रो हो, सम्पूर्ण आम जनताको हो। तर पनि भ्रष्ट व्यक्तित्वहरूको कारणले गर्दा आहा क्लिन क्या सुन्दर देखिरहेछ, आनन्द फिल भइरहेछ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ क्लिन छ। यसलाई हामीले सम्पूर्ण बोतलहरू यहाँ फालेका छौँ, यसलाई यहाँ जलाएका छौँ, यहाँ जलाएका छौँ यहाँ हैन। सुन्दर छ,
यसरी नै देश सुन्दर हुनुपर्छ भन्ने हाम्रो मनसाय हो। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, म अब यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। यो यहाँ सरसफाइ हुँदैछ, जेसिबीले काम गर्दैछ। यस भिडियोलाई चाहिँ यहाँ जोड्न सकिएन, त्यसको लागि क्षमा प्राप्ति छु। धन्यवाद। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माझमा अहिले बैजनाथ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भद्रबहादुर बस्नेतज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँले आफ्ना केही मन्तव्यहरू, केही दृष्टान्तहरू तपाईँको माझमा यो कोरोनाले देश आक्रान्त बनाउँदै गर्दा, बाँकी जिल्ला आक्रान्त बनाउँदै गर्दा उहाँले केही छोटो भनाइराख्नुहुनेछ, सन्देश दिनुहुनेछ। त्यसका निमित्त अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म बैजनाथ वडा अध्यक्ष। विशेष गरेर यहाँ चाहिँ यो कोभिड महामारीले अत्यन्त आक्रान्त बनाएको छ। यो वडामा पनि, यो बैजनाथ गाउँपालिका लगायत यहाँ छिमेकी गाउँपालिकाहरूमा पनि आक्रान्त बनाएको छ। सबैको एउटा सबदा ठाउँ यो हो। यसले गर्दाखेरि यहाँ चाहिँ अत्यन्त फोहोर भयो। दिनमा 6, 10, 12, 15वटासम्म लास यहाँ चाहिँ दाह संस्कार हुन्छ। यसले फोहोर भयो। यसलाई चाहिँ फोहोर व्यवस्थापन यहाँका सम्पूर्ण युवा साथीहरू, यहाँका अग्रज व्यक्तित्वहरूको अगुवाईमा यहाँको जनपद प्रहरी, ट्राफिक लगायत सम्पूर्ण साथीहरूको आज यहाँ सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। र यसले गर्दा आउने अन्य मलामे साथीहरूलाई पनि आफ्नो फोहोरलाई व्यवस्थापन आफैले गरिदिनलाई अनुरोध गर्न चाहन्छु। र यो नै हाम्रो एउटा सभ्यता हो, सरसफाइ नै हाम्रो सभ्यता हो भन्ने कुरालाई सबैले बुझिदिन आग्रह गर्न चाहन्छु। र यो आज सरसफाइ भएको छ। यो सरसफाइमा योगदान गर्ने सम्पूर्ण युवा साथीहरू र अन्य सोभिका केन्द्रीय सदस्य सहित अन्य यहाँ चाहिँ दीपक जीएम, दिलबहादुर विश्वकर्मा, हाम्रो नैने रोकाए, रामकुमार र प्रेम सुवेदी लगायत यहाँ टिमले यसलाई चाहिँ सक्रियतापूर्वक यसलाई चाहिँ आज सरसफाइ गरिरहेका छौँ हामीहरूले। र यसलाई चाहिँ सधैँता यसलाई निरन्तरता दिनका लागि हामी लागि परेछौँ। र यहाँ आउनुहुने सम्पूर्ण मलामे जुनहरूले पनि यस्तो दाह गर्दा आफ्नो व्यवस्था आफैले फोहोरलाई कुनै खड्डामा हालेर कहीँ आगो लगाएर जलाइदिने र यो पुलदेखि कमसेकम 100 मिटर दक्षिणतिर चाहिँ लासको व्यवस्थापन गरिदिनलाई अनुरोध गर्दै सम्पूर्ण यहाँ आउनुहुने मलामे जुनहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद। आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ। यहाँ दाह संस्कार गर्दाखेरि यहाँ आउनुहुन्छ तपाईँहरू र यसलाई व्यवस्थापन यहाँ त्यो क्रममा तपाईँले युज गर्नुभएको फोहोरलाई तपाईँले व्यवस्थापन गरिदिनु होला, यो आग्रह र अनुरोध गर्दै हामी अहिलेलाई यो भिडियो यहीँ टुङ्ग्याउँछौँ, बिट मार्छौँ। धन्यवाद। नमस्ते।